गुलाफको फुल भनेर भन्यो कसैले, तपाईँले फ चाहिँ डिलिट गरिदिनु भयो भने के अर्थ लाग्छ? आयो रहले चाहिँ नि भेट्यो, अब चाहिँ नि संसद विघटन गर्छ ओलीले भन्न थाले। होइन होइन भनेर ओलीका स्याल कराउन थाले। संविधानमा नलेखेका कुरो गर्दै हिँड्ने प्रधानमन्त्री कस्तो रहेछ? यस्तो प्रधानमन्त्री राख्यो भने त कुनै पनि बेला खतम पार्छ नि देशलाई। उहाँले विप्लवलाई मैले शान्ति प्रक्रियामा ल्याएँ गजब गरी भनेर बोलिराख्नु भएको छ नि अहिले। अब 1.5 वर्षभित्र सबभन्दा ठुलो लडाइँ विप्लवसँग हुन्छ उहाँको। त्यसकारण यसको मूल कारक तत्त्व त प्रचण्ड हो नि त। यो नक्सा सार्वजनिक गर्नुपर्छ भने ओलीजीको अहिले पनि टेप खोज्नुहोस् त तपाईँ। विपक्षमा वार्ता गर, छिटोभन्दा छिटो वार्ता गर, छिटोभन्दा छिटो चाहिँ सहमतिमा लिए भन्ने मान्छे म हुँ। बोलेको भन्दा ठ्याक्क उल्टो गर्ने मान्छे को छ यो पृथ्वीमा भनेर जनरल नलेजमा कसैले सामान्य ज्ञानमा सोध्यो भने ओली जे बोल्छ नि त्यसको उल्टो हुन्छ। अब त्यो सबै अधिकार केपी शर्मामा सर्यो। अब हाम्रो महाराज केपी हो भने प्रधानमन्त्री सप्रिनु भयो होला केपी शर्मा ओली भनेर हामीले नेता मान्यौँ। त्यो बिन बजाउन्जेल मात्रै सप्रिया रहेछ, लट्ठिया रहेछ। पछि त आफ्नो जे स्वभाव हो त्वकै त्यही गर्नुभएछ। संसद विघटन गर्ने संविधानमा नलेखेका कुरा आफैले बनाएको। प्रदेश सभाहरू किम कर्तव्य विमूढ बनायो नि। हेर्नुहोस् त प्रदेश सभाहरूको हाल अहिले। प्रचण्डलाई मारेर प्रचण्डलाई हटाएर नियुक्ति गरे होइन। याद गर्नुहोस्, मलामी गएको मान्छेलाई नि उनीहरू चाहिँ नि हँसाउने। बडो चिन्तामा परेका मान्छेलाई पनि यहाँ भूकम्प गएर मारामार हुँदैछ, केपी ओली हँसाउँदै हिँड्नुहुन्छ। पार्टीले विरोध गरेपछि राजीनामा दिनु परेन भने पार्टीबाट प्रधानमन्त्री भयो होइन। त्यसमा यो सबै खेल प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई होइन। प्रधानमन्त्री चाहिँ हाम्रो पार्टीका होइनन्। अब उनलाई हटाउनुपर्छ। तर नेकपाकै चाहिँ नि मान्छे अथवा नेकपा पार्टीको सरकार हो। केपी ओलीले के खेल्ने उडाउँछ के मतलब कुरा भने संसदीय दलको नेता त उनै हुन् नि। कसरी हुनु त? तपाईँहरूले एकचोटि भएपछि आजीवन हुन्छ। खबरदार नक्सा सार्वजनिक गर्नुपर्छ। नेपालमा पार्टी नै त्यही छ त। भारतको पार्टी ल्याएर बनाउने, चाइनाको पार्टी ल्याएर। नेपालमा जुन पार्टी छ त्यहीसँग नै मिल्ने हो। रामपार्टी मिले जस्तै गऱ्यो नि त। हाम्रो पार्टीको प्रधानमन्त्री अर्कैसँग मिल्न थाल्यो। तर कस्ता मान्छे ल्याउनु भयो विरोध प्रदर्शनमा? हेर्नुभयो, खुट्टामा चप्पल छैन। नेपालमा त्यस्तै मान्छे छन् त। अरू कसलाई ल्याउनु त भने? विप्लव कम्युनिस्ट फिलोसफीबाट ओतप्रोतले भरिएको क्रान्तिकारी योद्धा हो। प्रचण्डलाई जानकारी नदिकन केपीजीले प्रतिबन्ध लाए। त्यही कारण पनि एउटा झगडाको विषय हो। केपी ओली किडनीका बिरामी छन्, कुन बेला सुइकिने हुन्, पार्टी मैले कब्जा गर्ने हो भन्ने स्वार्थ थियो प्रचण्डको। जम्मै त्यही भन्छ होइन। त्यो मनभित्र थियो होला, हामीले कहिले थाहा पाउने त त्यो कुरा। सुखी नेपाली केपी ओली राष्ट्रवादी हो भन्ने कुरा अस्तिको गोयलले देखाइदिएन भने विप्लवलाई थाहा छैन त त्यो कुरा। राजनीति त कहिले कसलाई टेक्नु पर्यो त्यो त गिरिजासँग हात मिलाएर अनि शान्ति प्रक्रिया गरे होइन। गिरिजासँग हात नमिलाएर शान्ति प्रक्रिया सुरु हुन्थ्यो। जम्मै झिकेर आफू कहाँ लगेर थप्नुभयो। प्रचण्ड कहाँबाट झिकेर आफू कहाँ लगेर थप्नुभयो। अझ मैले त भनिदिएँ मेरो पनि मैले नि पाउँछु। त्यो पनि उहाँले गर्नुहुन्न थियो। नेकपाको स्थायी कमिटीले निर्णय गरेर प्रधानमन्त्रीले यो काम गर्छौ कि तिमी हट्छौ भनेपछि मात्रै गरे। केपी ओली भन्दा त केशर विष्ट धेरै माथि रहेछन्। प्रचण्ड माधव ग्रुपले आन्दोलन गरे पनि, जसपाले आन्दोलन गरे पनि, नेपाली काङ्ग्रेसले आन्दोलन गरे पनि कारक तत्त्व चाहिँ प्रधानमन्त्री केपी ओली थिए। अनि अस्ति भर्खर चाहिँ नि 70 करोड रुपियाँ घुस खाने हल्ला चल्यो भनेर चिनेको त्यो गोकुल बास्कोटाले राजीनामा दिए बरु। तपाईँले चाहिँ नि यति पनि नैतिकता हुँदैन। यो काम संसदले गर्छ। संसदले त्यो काम गर्न आयो भनेर किन बौलाएको? संसदले त्यो काम गरिहाल्छ नि। तर अब उहाँ असुरक्षित हुनुहुन्छ। 500 फौजको घेरामा बसेर असुरक्षित हुनुहुन्छ। तपाईँ हामी के छौँ? रामनारायण बिडारीसँग एभरेस्ट नेपालमा संवाद गर्दैछु। सबभन्दा पहिले म वरिष्ठ अधिवक्ता एवं नेकपा नेता तथा राष्ट्रिय सभा सांसद रामनारायण बिडारीलाई एभरेस्ट नेपालमा स्वागत गर्छु। बिडारीजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ। नेकपाको लडाइँ हामी यहाँ छौँ भनेर तपाईँहरू सडकमा र प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा सिंहदरबारमा हुनुहुन्थ्यो। अब सर्वोच्चको फैसलापछि लडाइँ संसदभित्र प्रवेश गरेको हो। अब के हुन्छ? मैले यहाँबाट सुरु गरेँ। त्यसमा एउटै कुरा थियो, यो व्यवस्थालाई धरापमा राख्ने, प्रतिनिधि सभा भङ्ग गरेर सङ्घीय संसदलाई अपाङ्ग बनाइदिने, प्रतिनिधि सभा भङ्ग गरेर संविधानका करिब 50% धाराहरू निष्क्रिय बनाइदिने, अनि त्यही जगमा बसेर प्रदेशका सरकारहरूलाई बेकम्मा र निकम्मा बनाइदिने काममा सुनियोजित रूपमा परिमार्जित गरेर
योजनाबद्ध तरिकाले अगाडि सर्नुभएको थियो प्रधानमन्त्री। त्यसलाई समस्त नागरिकहरूले को विरोध र सर्वोच्च अदालतको संवैधानिक फैसलाले तुल्याइदिएको छ। त्यसपछि अब संसारमा दुई किसिमको राजनीति हामीले देख्छौँ, डेमोक्रेटिक राजनीति वा लोकतान्त्रिक राजनीति, तानाशाही वा निरङ्कुश राजनीति। अब यसैको खेल हो यहाँ पनि। अब संसारमा कोही पनि लोकतान्त्रिक पद्धति मान्नेले नैतिकताको धरातलमा उभिन्छन् र आफूले पदमा बस्दा कुनै गल्ती गरियो, जानेर वा नजानेर गल्ती गरियो भने त्यो गल्तीलाई सच्याउनको निम्ति अरूलाई मौका दिन्छन्, आफूले राजीनामा दिन्छन्। चाहे जापानको प्रधानमन्त्रीको कुरा हेर्नुहोस्, चाहे बेलायतको प्रधानमन्त्रीको कुरा हेर्नुहोस्, चाहे संसारका अन्य डेमोक्रेटिक मुलुकका कुरा हेर्नुहोस्, चाहे नेपालकै कीर्तिनिधि विष्टको कुरा हेर्नुहोस्। सिंहदरबार आगलागी काण्डमा सिंहदरबार राति आगलागी हो। कीर्तिनिधि विष्ट मन्त्री क्वार्टरमा बसेका थिए, उनलाई थाहा छैन, राति नै उनले थाहा पाए। भोलिपल्ट बिहान महाराज कहाँ गएर राजीनामा दिए, किनकि यो मेरो मोरल कुरा हो। केपी ओली भन्दा त केशर विष्ट धेरै माथि रहेछन्। केशर विष्ट एउटा मन्त्री थिए सामान्य, हुरी बतास चल्यो, मान्छे भागदौड भयो रङ्गशालामा। भागदौड हुँदा ढोका चाँडै खोल्न नसकेको कारणले वा सानो मात्र ढोका खुलेको कारणले 12-13 जना मान्छे मरे। त्यसरी मान्छे मरेपछि कतिजना, मलाई एक्ज्याक्ट त्यो नम्बर त अझ याद भएन, मान्छे मरे। ती मान्छे मरेपछि तुरुन्तै उहाँले खेलकुद मन्त्रीबाट राजीनामा दिनुभयो। त्यसकारणले प्रधानमन्त्री यस्तै गर्नुहोला। संसद जस्तो विघटन, जघन्य अपराध, पोलिटिकल क्राइम, राज्य विरुद्धको अपराध, संविधान विरुद्धको अपराध, संविधानले गर्न नहुने भनेर लेखेको कुरा, यो कुरा त पुष्टि भयो। यो कुरा सर्वोच्च अदालतले भनिदिएपछि मैले त यस्तो गरेँ। देशले करिब 67 दिन बडो दुःख पायो। जुलुस गर्नु पर्यो, हडताल गर्नु पर्यो, गोदाई खानु पर्यो, कुटाई खानु पर्यो, गाडी जलाइयो, सारा नोक्सान भयो, यातायात बन्द भयो, स्कुलहरू बन्द भए। यी सारा कुरा मेरा कारणले भए। त्यसकारणले मेरा कारणले चाहिँ नि प्रचण्ड माधव ग्रुपले आन्दोलन गरे पनि, जसपाले आन्दोलन गरे पनि, नेपाली काङ्ग्रेसले आन्दोलन गरे पनि कारक तत्त्व चाहिँ प्रधानमन्त्री केपी ओली थिए। त्यस कारणले उहाँले राजीनामा दिनुपर्थ्यो। हामीले त्यत्तिकै राजीनामा मागे होइन नि, निगाह गर्नुहोस् तपाईँ, राजीनामा दिनुहोस् भने निगाह होइन। त्यस कारणले उहाँले हरेक दृष्टिकोणबाट हेर्दा राजीनामा दिनुपर्थ्यो। तर उहाँले प्रष्ट पार्नुभयो। सर्वोच्चले ठिक छ संसद बिउताइदियो, मैले 23 गते संसद आह्वान गरिसकेँ, सरकारले आह्वान गरिसक्यो। सर्वोच्चले कहाँनिर मलाई राजीनामा दिऊ भनेर मैले राजीनामा दिनुपर्ने? सर्वोच्चले राजीनामा देऊ भनेर त भन्दैन। जस्तो कीर्तिनिधि विष्टलाई राजीनामा देऊ भनेर भनेको थियो त। जापानमा एउटा केटीले सामान्य आरोप लगाइदिएको भरमा त्यहाँको प्रधानमन्त्री राजीनामा देऊ भनेको थियो त। अनि अस्ति भर्खर चाहिँ नि 70 करोड रुपियाँ घुस खाने हल्ला चल्यो भनेर चिनेको त्यो गोकुल बास्कोटाले राजीनामा दिए बरु। तपाईँले चाहिँ नि यति पनि नैतिकता हुँदैन, यति पनि सामान्य चाहिँ नि राजनीति गर्ने मान्छेको नर्म्स हुँदैन। त्यस कारणले राजीनामा पहिला दिनुपर्छ भनेको कारण यो हो। अब कुनै कारणले राजीनामा दिनु भएन भने संसदमा सरकार बनाउने र सरकार हटाउने काम त संसदको हो, त्यो संविधानमै लेखेको छ। तर अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्री हटाउन सक्नु पर्यो नि त। यो कुरा त संविधानमै लेखेको छ। संविधानको धारा 100 मा अविश्वासको प्रस्ताव राख्ने व्यवस्था छ। संविधानको धारा 76 मा प्रधानमन्त्री बनाउने तरिका छ। यो काम संसदले गर्छ। संसदले त्यो काम गर्न आयो भनेर किन बौलाएको? संसदले त्यो काम गरिहाल्छ नि। संविधानले संसदलाई त्यो काम गर्नु भने बेकुब प्रधानमन्त्री भयो भने अविश्वासको प्रस्ताव राख्नु, अनि देशलाई प्रधानमन्त्री खाँचो भयो भने प्रधानमन्त्रीको चयन गर्नु भनेर त संविधानमै लेखेको छ। तर केपी ओलीलाई हटाउनु पर्ने त्यो बाध्यता के आइलाग्यो र तपाईँहरूले केपी ओली माथि चाहिँ यति धेरै हमला गर्नुभयो? होइन, हमला कहाँ गरेको छ भने केपी ओलीलाई हटाउनु पर्ने कारण यो विघटनभन्दा अगाडिका कुरा भन्नुहुन्छ भने
1 दर्जनभन्दा बढी छन्। विघटनपछि त सबभन्दा ठुलो कुरो संविधानमा नलेखेका कुरो गर्दै हिँड्ने प्रधानमन्त्री कस्तो रहेछ। यस्तो प्रधानमन्त्री राख्यो भने त कुनै पनि बेला खतम पार्छ नि देशलाई। तर वैधानिक बाटो समाउनुस् भनेर भनिरहनु भएको छ प्रधानमन्त्रीले। हिजो भन्नुभयो नि, सुन्नुभयो नि तपाईँले, विप्लवलाई शान्ति प्रक्रियामा ल्याउने हस्ताक्षरको कार्यक्रममा कहाँ संसदीय दलको बैठक बस्दैछ अरे, म संसदीय दलको नेता यहाँ छु, कुन दलको संसदीय बैठक बोलाउनु भएको हो, कसको बैठक हो, को हो भनेर वैधताको प्रश्न उठाइदिनु भयो नि प्रधानमन्त्रीले। प्रधानमन्त्री जे बोल्छन् त्यो होइन रहेछ, उनले झुट बोल्छन् भन्ने कुरा प्रमाणित छ। सबभन्दा ठुलो प्रमाण त्यही 1, 2, 3 संसद विघटन गरेको कानुनी छ भने होइन उहाँले, भयो त कानुन। उहाँ प्रधानमन्त्रीले बोल्यो कि त्यसको उल्टो सम्झिनु। एउटा पात्र नै हुनुभयो, जे बोल्नुहुन्छ त्यसको उल्टो हुन्छ। उहाँले विप्लवलाई मैले शान्ति प्रक्रियामा ल्याएँ गजब गरी भनेर बोलिराख्नु भएको छ नि अहिले। अब 1-1.5 वर्षभित्र सबभन्दा ठुलो लडाइँ विप्लवसँग हुन्छ उहाँको, वैधानिक लडाइँ। मैले किनभने उहाँ मान्छे त्यस्तो, जे बोल्नुहुन्छ त्यसको उल्टो हुन्छ। बोलेको भन्दा ठ्याक्क उल्टो गर्ने मान्छे को छ यो पृथ्वीमा भनेर जनरल नलेजमा कसैले सामान्य ज्ञानमा सोध्यो भने ओली जे बोल्छ नि त्यसको उल्टो हुन्छ भन्ने बुझ्नु पर्यो। जस्तो उहाँले सर्वोच्च अदालतलाई धम्की पनि दिनुभयो, निर्वाचन आयोगलाई धम्की दिनुभयो। निर्वाचन आयोगले चुनाव चिन्ह मलाई दिन्छ, अब कारबाही गर्दैन। उहाँको मतियारहरू पनि त्यस्तै छन्। त बाहिरतिर पत्रकारलाई भेटेपछि टुङ्गो लागिसक्यो हाम्रो निर्वाचनमा, निर्वाचनको कुरै टुङ्गो लागिसक्यो, हामीलाई दिइसक्यो भनेर बोल्दै पछि निर्वाचन आयोग त तल झरेर खण्डन गर्नु पर्यो। त्यो टिमै त्यस्तो छ। अहिले तपाईँले मन्त्रीहरूले बोलेका सुन्नुहुन्न, दर्जनौँ मन्त्री के बोल्दैछन्। अक्सिजन 5 कक्षा पढ्ने विद्यार्थीले जान्ने कुराको उल्टो बोल्दैछन्। अक्सिजन रुखबाट हामीले लिनुपर्नेमा हामीले रुखलाई अक्सिजन दिइरहेछौँ भनेर हामीले कार्बन डाइअक्साइड लिइरहेछौँ रुखबाट भन्ने मन्त्री छन्। त्यति हो र। अहिले पनि धङधङ्गी चाहिँ नि पञ्चायतकालमा चीनमा चीनको सरकार थियो, भारतमा भारतको सरकार थियो, नेपालमा श्री 5 को सरकार थियो, नेपाल सरकार थिएन। हाम्रो बल, हाम्रो त्याग, हाम्रो तपस्या, शहीदहरूको त्याग तपस्या र आन्दोलनकारीहरूको चाहिँ नि रगतका बलमा नेपाल सरकार स्थापित गरियो। उहाँको मन्त्री के भन्छ, अहिले श्री 5 को सरकारको तर्फबाट म आएको छु भन्छ। तर पृष्ठभूमि त तपाईँहरुकै हो नि उहाँको। फेरि स्कुलिङ उता परेछ नि, स्कुलिङ त तपाईँहरुबाट उत्पादन स्कुल फेर्यो। जस्तो अर्कै म बताउँछु, अर्को पनि म बताइदिन्छु के त भन्दाखेरि उहाँको मुद्दामा गणतन्त्रवादी वकिल फेला परेन सर्वोच्च अदालतमा। सारा राजतन्त्रवादी वकिल गएर बहस गरेर के भन्छ भन्दा हिजो महाराजलाई भएको जे अवशिष्ट अधिकार थियो अब त्यो सबै अधिकार केपी शर्मामा सर्यो, अब हाम्रो महाराज केपी हो भनेर बहस गरे सर्वोच्च अदालतमा। मैले भने हो र यो सर्वोच्चको बहसमा भने। तर तिनै वकिलसँग मैले कुरा गर्दा वकिल, डाक्टर, शिक्षक, प्राध्यापक कुनै पार्टीको हुँदैन, जुन पार्टीको आए पनि कुन पार्टीको हुँदैन मैले बुझेँ। उनीहरूले आफूलाई म पार्टी फलाउनु भनेका छन् नि त, राप्रपाका भने उनीहरूले भने मैले भनिदिएँ हो र। राप्रपाको पार्टीको सदस्य महाराज धिराजको चाहिँ नि एटर्नी जनरल, महान्यायाधिवक्ता महाराज धिराज की जय भनेर हिँड्नेहरू नै छन्। त मैले महाराज धिराजको अहिले विरोध गर्नुपर्ने कुरा छैन। मैले भन्नु खोजेको कुरा के हो भने महाराज धिराजलाई समर्थन गर्ने मान्छेले मात्रै उनलाई अहिले मुद्दामा समर्थन गर्नु पुग्यो। त्यस कारणले हाम्रो प्रधानमन्त्रीको बानी नै के भयो भने जे हुँदैन त्यो बोल्नुहुन्छ। तर हिजो त तपाईँहरूले सर्लक्कै काँधमै बोकेर देवता मानेर पूजा त गरे हो नि। पूजासुजा गरे होइन, हामीले नेता मानेको हो। किन मानेको भने अब तपाईँलाई म आज एउटा डिस्क्लोज गरिदिन्छु। हस्, यो मैले अहिलेसम्म सार्वजनिक भनेको थिएन। एकदम केपी शर्मा ओली जेलमा हुनुहुन्थ्यो 44 सालमा 40 सालमा उहाँ छुट्नुभयो 44 सालमा। विश्वकान्त मैनालीका म चाहिँ नि कानुनको अभ्यास गर्थेँ वकिलको। हजुर, म त्यो बेला मझौला वकिल थिएँ। अब त्यो बेलामा केपी शर्मा ओलीको बिन्ती पत्र श्री 5 महाराज धिराजलाई मस्यौदा गर्नको निम्ति विश्वकान्त मैनाली कहाँ आएछ कताबाट, त्यसको मस्यौदा गरिदिएको मैले हो। ए तपाईँ मस्यौदाकार केपी ओलीको त्यति बेला? त्यो बेलामा किन 40 सालतिरको कुरा हो। विश्वकान्त मैनाली वरिष्ठ अधिवक्ताको ल फर्ममा, मेरो ल फर्म थिएन।
हजुर भने अब त्यो बेलाको मान्छे सुध्रिनु भयो होला भन्ने मलाई कहिले लाग्यो भने रूपचन्द्र विष्टसँगको उहाँको राम्रो सम्बन्ध थियो। थाहा आन्दोलन अब सुध्रिनु भयो भन्ने भयो। अनि हामीले त्यही कारणले मैले नेता माने। अब सुध्रिनु त सुध्रिनु भयो, त्यो तराईका केही दाजुभाइहरूले त्यो कोक्रोमा सर्प राखेर ल्या हुन्छ नि साँप, बिन बजाउने, अनि नचाइदिन्छ। अनि आफूले पनि घरमा राखेर यो त सप्रिया सर्प रहेछ, टोक्दो रहेनछ भन्ने पर्यो नि त। कहिले घाँटीमा लगाइदिन्छ सर्पलाई, कहिले नचाइदिन्छ। भनेपछि यो सर्प चाहिँ रत्तिएको सर्प रहेछ मान्छेसँग भनेर पाल्यो भने त्यो बिन बजाउने मान्छे गएपछि एकछिनपछि त्यो मान्छेले टोकिदिएको रहेछ त्यो सर्पले। त्यस्तै प्रधानमन्त्री सप्रिनु भयो होला केपी शर्मा ओली भनेर हामीले नेता मान्यौँ। त्यो बिन बजाउन्जेल मात्रै सप्रिया रहेछ, लट्ठिया रहेछ। पछि त आफ्नो जे स्वभाव त्वाकै त्यही गर्नुभएछ। त्यसो भए यसरी भन्नु, मेरो यही कारणमा मैले उहाँलाई भेटेर भन्देँ, फेरि तपाईँले मात्र भने होइन, उहाँलाई भेटेर भने तपाईँले विघटन गरेको कुरा चाहिँ म त्यसको घोर विरोधी। त्यसो भए यसो भनौँ नि त, केपी ओलीलाई सर्पलाई दुध खुवा जसरी पाल्यो एक दिन टोके भनेर भन्न खोज्नु भएको त हो नि तपाईँले घुमाएर। अब त्यो तपाईँको भाषा भन्दा मेरै भाषा ठिक छ होइन। सर्पलाई केही काल चाहिँ नि उपचार गरेर नटोक्ने बनाउन सकिन्छ, अथवा बिरालोलाई केही काल बाघ भन्न सकिन्छ, तर म्याउ गरेपछि त्यो बिरालोमा साबित हुन्छ भने जस्तै केपी ओली सप्रिनु भएनछ। मलाई भ्रम पर्या रहेछ। तर ठिक छ, तपाईँले उहाँका बेग्रल्ती समस्याहरू छरपष्ट पारिदिनु। अब म तपाईँलाई अर्को बताउँछु नि, भन्नुहोस्। हिजो भर्खर विभिन्न पत्र पत्रिकामा आयो सुखानी काण्डका 4 जना शहीदहरू पञ्चायतकै विरोध गरेको कारणले मारिए, जेल सार्ने नाउँमा मारिए। तर प्रधानमन्त्री त बिन्ती पत्र दिएर छुट्नुभयो त। अब मलाई थाहा छैन अरू कुरा, मलाई अझ यो सत्य कुरा हो नि। तिनीहरू पनि ती 4 जना मारिएका महान शहीदहरू जसलाई हामीले स्मरण गऱ्यौँ, सलाम गऱ्यौँ, ती मान्छे के कारणले मारिएका? पञ्चायती व्यवस्था र राजतन्त्रको विरोध गरेको कारणले मारिएका। प्रधानमन्त्री 14 वर्ष जेल किन बस्नुभयो त्यो अब मिसिल हेर्नु, मलाई थाहा भएन। रामचन्द्र पौडेलले भनेको सत्य हो, खै मलाई थाहा भएन, मिसिल हेर्नु। अब प्रधानमन्त्री जेल 14 वर्ष बसिसकेपछि बिन्ती पत्र दिएर छुट्नुभयो त। ज्यान मुद्दामा परेको 20 वर्ष कैद हुन्छ भन्ने कानुन थियो क्यारे अहिले त्यो बेला। अहिले पनि त्यही छ, अहिले त अझ 30 वर्ष पनि छ, 25 वर्ष पनि छ, आजीवन पनि छ। त्यसो भएको हुनाले अब भ्रम परिएछ, प्रचण्डले बुद्धि पुर्याएनछन्। तपाईँहरू पनि प्रचण्डको पछि लागेर अब मान्छे सुन्नुहोस् त, मान्छे हो म अहिले यसरी बोलिराखेको छु जनताको पक्षमा, लोकतन्त्रको पक्षमा। बौलाएर म चाहिँ नि निरङ्कुश पक्षमा जान पनि सक्छु। मान्छे त बिग्रिन सक्छ नि, मान्छे बिक्न सक्छ नि, मान्छे मर्न सक्छ नि, मान्छेले सिद्धान्त छोड्न सक्छ नि, खरिद बिक्री हुन सक्छ नि। अहिले मान्नेहरूको बारेमा चाहिँ नि कुरा आइराखेको छ नि। अब हेरौँ न, हिजो 114 जना मान्य संसदीय दलमा राष्ट्रिय सभासहित चाहिँ नि संसदीय दलमा 112 जना भन्ने होइन, 100 म बताइदिन्छु, 111 जना उपस्थिति भएको म त्यही छु नि, सहभागी नै हो नि। म जतै गरेको छु नि लिगल्ली पार्टमा। 111 जना उपस्थिति, 3 जना मान्छे आएर सहयोग गर्छु, हामी आउन भ्याएनौँ। नाउँ भन्नु पनि पत्याउनुहुन्छ तपाईँले, योगेश भट्टराई, कृष्णबहादुर महरा जस्ता मान्छेहरू होइन, जो यतैकै हुन् भन्ने कुरा घाम्दै छ। अब ती मान्छेहरू सहितको चाहिँ नि उपस्थिति हो। अब आज फेरि ओलीजीले यो त मपट्टि आए भनेर भन्नुभयो भने त्यो सांसदको बेइज्जती गरे हो कि? ती मान्छे हिजो उपस्थित भएर त्यहाँ सही गर्ने मान्छे माननीय सांसद साथीहरू अब आज फेरि चाहिँ नि केपी ओलीपट्टि गएर चाहिँ सही गरे भनेर केपी ओलीले प्रचार गरिदिनु भयो भने त्यो माननीय सांसदको अपमान गरेको, बेइज्जती गरेको, बदनाम गरेको
अपशब्द गरेको हो कि होइन? त्यसकारण मेरो भनाइ केपी शर्मा ओलीलाई मैले जति मान्ने त कसैले छँदै थिएन नि। कारण रूपचन्द्र बिष्ट त संसद विघटन गर्ने, संविधानमा नलेखेको कुरा आफैले बनाएको, प्रदेश सभाहरू किम कर्तव्य विमूढ बनायो नि। हेर्नुहोस् त प्रदेश सभाहरूको हाल अहिले 1 नम्बर प्रदेश के भइरहेछ, बागमती प्रदेश के भइरहेछ। यस्तो प्रकारले प्रदेशहरूलाई निकम्मा बनाउने। तर यो सबै कज त प्रचण्ड हुन् भन्छन् नि। के गरी हुनु? प्रचण्ड सडकमा भए मान्छे उसले के गरी गर्नु? तर लामो समयदेखि केपी ओलीले काम गर्न दिएनन्। सुरुवातमा पार्टी एकीकरण र प्रधानमन्त्री भएदेखि नै प्रचण्डले गुप्त रूपमा केपी ओलीसँग प्रचण्डको भाषण पल्टाएर सुन्नुहोस् त। ओलीजीले गरेको काम ठिक छ, राम्रो गरेको छ भने चाहिँ मैले बडो सयौँपल्ट सुनेको छु त। अहिले पनि तपाईँहरूले हेर्नुहोस् न, युट्युब पल्टाएर हेर्नुहोस् न, यसैलाई अनुसन्धान गर्नुहोस् न। तर प्रधानमन्त्रीले बारम्बार मैले गरेको काम देख्दै नदेख्ने, प्रशंसा त गर्दै नगर्ने, उल्टो आएर मलाई सधैँभरि अप्ठ्यारो पार्ने बालुवाटारमा बल्ल मलाई सजिलो भयो संवैधानिक नियुक्ति गर्न, काम गर्न, आज बल्ल पार्टी अनुशासित भयो भनेर भनिदिनु। अब सुन्नुहोस्, संवैधानिक अङ्ग नियुक्ति गर्न कसैलाई नसोध्ने गरी संसद छलेर, संसद विघटन गरेर, संसद छलेर, अध्यादेश ल्याएर, संविधानलाई मारेर नियुक्ति गर्नु। प्रचण्डलाई मारेर, प्रचण्डलाई हटाएर नियुक्ति गरे होइन। याद गर्नुहोस्, उहाँले संवैधानिक अङ्गमा नियुक्ति गर्दा संविधानको धारा मारेर भइरहेको कानुनलाई च्यातचुत पारेर, भइरहेको संसदलाई विघटन वा निष्कम्मा बनाएर, चलेको राष्ट्रिय सभालाई 3 दिन मात्रै चलाएर बन्द गरिदिएर, निकम्मा बनाएर, त्यही बेलामा अध्यादेश ल्याएर प्रधानमन्त्री र प्रधानमन्त्रीको एकजना मतियार भए पुग्छ भन्ने खालको अध्यादेश ल्याएर नियुक्ति गर्नुभएको छ। त्यो नियुक्ति टिक्दैन। के हुन्छ अब? त्यो नियुक्ति सर्वोच्चले बदर गरिदिन्छ। तर त्यो अप्ठ्यारो तपाईँहरूले पारा त हो नि। के? सभामुख बैठकमा नगइदिने, विपक्षी दलको नेता नगइदिने, उपसभामुख चयन गर्न तपाईँहरूले नसक्ने, अनि प्रधानमन्त्री केपी ओलीको त्योभन्दा अर्को बाटो के थियो? होइन, उहाँले संवैधानिक परिषदको बैठकमा एउटा त 1 नम्बर कुरा त उपयुक्त समयमा सभामुखलाई सूचनै गर्नु भएन भनेर सर्वोच्चमा मुद्दै हाल्नुभयो त सभामुखले। अनि नगाएछ कि उनले नबोलाएर रहेछ, त्यही मुद्दाले भन्ला। अब दोस्रो, विपक्षी दलको नेता गएकै हुन् त, गइरहेको बैठकमा कोरम अझ पनि आफूलाई सजिलो नहुने भएपछि त्यो कानुन च्यातेर अध्यादेश ल्याएर गरेपछि अनि शेरबहादेव म जान्न भने उनले घोषणा गरे। अध्यादेश किन ल्यायो? ऐन छँदा छँदै किन चाहिँ नि भने उनले चाहेको कुरो के थियो भने आफू र आफ्नो एकजना मतियार 2 जना भएर निर्णय गर्न सक्ने गरी ल्याए। तर संविधानले के भनेको छ? 6 जना चाहिन्छ भने। संविधानले 6 जना चाहिन्छ भने। संविधानले बडो राम्रो कुरा गरेको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका 3टै अङ्गको प्रतिनिधि हुने गरी र विपक्षी दल समेत रहने गरी राज्यको अङ्ग बनाएको थियो, सरकारको अङ्ग होइन, स्टेट अर्गान। तर नियुक्ति गरेर शपथ पनि खाइसके, अब हुन्छ त के? त सर्वोच्चमा मुद्दा परेछ। 45 दिन क्रस गरिसकेपछि त मिल्छ रे नि? त मिल्दैन। कानुनविदहरू त्यही भन्छ। कानुनविद त्यो भाडाका कानुनविदले भन्छन्, अरूले भन्दैनन्। तपाईँ नेपालमा चर्चित कानुनविदलाई गएर सोध्नुहोस् न। केपी ओलीले जसलाई कानुनविद राख्नु भएको थियो उनीहरूले भन्छन् कि त्यो त उसले जागिर खान हो, भाडा असुल गरे न हो। तपाईँ गएर नेपालमा सबभन्दा धेरै कानुन जान्ने को होला भनेर पत्ता लगाउनुहोस्। धेरै मान्छे छन् है, तिनीहरूलाई सोध्नुहोस्, उनीहरूले भनिदिन्छ। अब यो विषय प्रधानमन्त्री प्रचण्डको विवादको जरो यहाँसम्म आयो कि अब के हुन्छ? भोलि संसद बस्दैछ, तपाईँहरूले संसदीय दलको नेता प्रचण्डलाई 2 पटक चयन गर्नुभयो, पहिला पनि गर्नुभयो, फेरि पनि गर्नुभयो। केपी ओलीले हास्य पात्र बनाएका छन्। त्यो कुन दल हो? कस्तो दल? केपी ओली आफै हास्य पात्र हुने। उनले बोल्यो कि मान्छे हाँस्छ होइन। अनि केपी ओली बोल्यो कि मान्छे हाँस्छ। मलामी गए मान्छेलाई नि उनीहरू चाहिँ नि हँसाउने। बडो चिन्तामा परेका मान्छेलाई पनि यहाँ भूकम्प गएर मारामार हुँदैछ, केपी ओली हँसाउँदै हिँड्नुहुन्छ। तर उहाँले भन्नुभयो नि मैले कसैको कोख रित्ताइदिएको छैन, कसैको सन्तान मारिदिएको छैन, कसैको सिन्दुर पुज्दिएको छैन, म त हँसाउन जाने छु, रोउने त उनीहरू हो भनेर भनिदिनु भयो।
खै उहाँले त्यसो भन्नुभयो भने भन्नुभयो भिडियो नै छ होइन युट्युबमा त्यसो भन्नुभयो भए उहाँले नि मान्छेलाई हँसा मात्रै होइन के हो त भनिदिनु न त उहाँले मान्छेलाई अहिले नेपाललाई यो दुर्दशामा पुर्या नेपालीलाई यो दुर्दशामा पुर्याएको कारण उहाँ हो। म अर्कै प्रसङ्गमा थिएँ तपाईँसँग कुरा गर्दै गर्दा कि भोलिको चाहिँ नि भोलिको संसद बैठकमा 111 जना 221 जना हाम्रो संसदीय दलको सदस्य मध्ये 114 जनाले प्रचण्डलाई दलको नेता बनाएपछि आज त्यो बैठकमा कोरम पुग्छ त। अब कोरम हुनलाई 51% चाहिन्छ। अब 220 जनाको 51% भनेपछि 111 जना चाहियो। 114 जना त यता हाजिर भएको छन्। उहाँले 111 जना कसरी पुऱ्याउनुहुन्छ? कोरमै पुग्दैन। तर तपाईँहरूको बाटो वैधानिक भएन अरे नि त। जस्तै यो वैधानिक भने अब केपी ओलीजीले भनेको कुरा वैधानिक हो नि। संसदीय दलको बैठक बोलाउनलाई संसदीय दलको नेताले उपनेताले बोलाउनु पर्छ। खै त संसदीय दलको नेता तपाईँहरू संसदीय दलको नेता उपनेता त पार्टीले हटाइदियो त साधारण सदस्यबाट बहुमतले। तर त्यो संसद सचिवालयले चिनिया छैन। होइन संसद सचिवालयले चिन्नु पर्दैन, त्यो संसदीय दलले चिन्ने हो। अब संसद सचिवालयले चिन्छ के अरे हिजोको सूचना जान्छ नि। अब तपाईँले पठाउनु भयो सूचना हिजोको निर्णय केपी ओलीले गरेको काम नहेर्नुहोस्। केपी ओली अब संसदीय दलको नेता हिजोको निर्णय छ नि त्यो पार्टीको कुरा अस्ति गरे राजनीतिक पार्टीको कुरा नेकपाको कुरा। अब हिजो त संसदीय दलको कुरा छ। फेरि संसदीय दलले केपी शर्मा ओलीलाई हटाएर होइन चाहिँ नि प्रचण्डलाई निर्विरोध निर्वाचित 114 जना उपस्थित सांसदबाट निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसलाई केपी ओलीले खिल्ली उडाइदिए। त्यसलाई केपी ओलीले के खिल्ली उडाउँछन् के मतलब कुरा भने संसदीय दलको नेता त उनै हुन् नि। कसरी हुनु त? तपाईँहरूले एकचोटि भएपछि आजीवन हुन्छ। अब एकचोटि भएपछि आजीवन हुन्छ। उनलाई एकचोटि बनाएको थियो। अन्त पार्टी कुन हो भनेर प्रश्न गरे त एकचोटि उनलाई बनाएको थियो, एकचोटि उनलाई हटाइदियो। होइन पार्टी अध्यक्ष त केपी ओली अहिले पनि। कसले भने? निर्वाचन आयोगमा त केपी ओली नै कसले भनेको छ भने त त्यही त तपाईँहरूलाई भ्रम छ कि अथवा त उतैबाट गाइडेड हुनुहुन्छ कि होइन? नत्र त तपाईँलाई मैले भने हाम्रो के अरे पार्टीमा 441 जना केन्द्रीय सदस्य त्यो निर्वाचन आयोगले भने निर्वाचन आयोगमा दर्ता भएको। अब 441 जनामा 275 जना उपस्थित भएर केन्द्रीय समितिको बैठक बस्यो। अब पार्टी कसको रहेछ? अनि त्यसले निर्णय के गर्यो भने पार्टीको विधान हेरेर पार्टीको विरोधी हो यो केपी ओली, त्यसकारण यसलाई साधारण सदस्यबाट हटाइएको छ भने हटाइदियो। तर नि केपी ओलीले देव गुरुङलाई प्रमुख सचेतकबाट हटाइदिए। संसद सचिवालयले त्यो कुरालाई ओन गरिसक्यो। विशाल भट्टराईले लिइसक्यो। अब संसद सचिवालयले देव गुरुङलाई प्रमुख सचेतक नमान्ने, निर्वाचन आयोगले पुस 5 भन्दा अगाडि फर्काइदिने, सर्वोच्चले पनि पुस 5 भन्दा अगाडि फर्काइदिएपछि होइन त्यो सबै कुरा देव गुरुङलाई नै संसदीय सचिवालयले स्वीकार गर्नुपर्छ। कारण के हो भने अब संसदीय दलको नेता को हो? प्रचण्ड भयो। तपाईँहरूले प्रचण्ड भन्नुहुन्छ, उनीहरू केपी ओली भन्छन्। हिजो पो थियो त भने केपी ओली आज हिजोबाट अस्ति थियो। हिजोबाट के भयो? प्रचण्ड भयो। अब प्रचण्डले मनोनित गर्ने हो के अरे प्रमुख सचेतक। अब प्रचण्डले जसलाई अब विशाल भट्टराईलाई गरिदिनु भएको छ भने उही हुन्छ। तर अस्ति पनि प्रचण्डलाई बनाउनु भएको थियो। फेरि किन बनाउनु भएको थियो? दुईचोटि बनाउनु भयो। त्यसको चाहिँ अलिकति टेक्निकल कुरा के थियो भने हामीले सर्वोच्च अदालतको फैसला भयो नि। फैसला भइसकेपछि अब चाहिँ यो पुस 5 गतेदेखि फागुनको 11 गतेसम्म एक प्रकारको शून्य समय भयो। त्यो गणना नहुने समय भयो। त्यही टाइममा हामीले काम गरेका थियौँ। यो त्यस कारणले फेरि दोहोऱ्याएर गर्थ्यौँ। अब ठिक छ, भोलि तपाईँहरू संसदमा सत्तापक्षको बेन्चमा बस्ने कि प्रतिपक्षको बेन्चमा बस्ने? अब अहिलेसम्म तपाईँको लिङ्ग त छुट्टेन नि। म बताउँछु किन छुट्टिनु। अहिले प्रधानमन्त्री केपी ओली नेकपाको नेताको हैसियतको प्रधानमन्त्री होइन। उहाँ चाहिँ 77(3) को धारा 77(3) को अर्को प्रधानमन्त्री नआएसम्मको हो होइन। एक नम्बर। दोस्रो कुरा
नेकपा भन्ने पार्टी जुन छ त्यो वैधानिक छ, त्यही पार्टीको सरकार छ अहिलेसम्म। त्यस कारणले हामी सरकारी पार्टी नै हौँ। प्रधानमन्त्री चाहिँ हाम्रो पार्टीका होइनन्। अब उनलाई हटाउनुपर्छ। तर नेकपाकै चाहिँ नि मान्छे अथवा नेकपा पार्टीको सरकार हो। त्यस कारणले भोलि चाहिँ नि मेरो विचारमा प्रतिनिधि सभामा सत्ता पक्षको बेन्चमा नै प्रचण्ड भनेपछि तपाईँहरू सत्तारूढ दलकै नेताहरू हो, केपी ओली अध्यक्ष भएकै पार्टीको नेताहरू हो भन्ने भयो। अब होइन, केपी ओली अध्यक्ष अप्ठ्यारो पार्ने काम गरे। जनताले के अप्ठ्यारो हुन्छ? भोलि ती देखिहाल्नुहुन्छ नि। अब भोलि तपाईँहरूले केपी ओलीले दुईवटा शर्त गर्नुभएको छ हिजोको संसद दलको। पहिलो, राजीनामा होइन भने अविश्वासको प्रस्ताव फेस गर। राजीनामा अहिले मैले व्याख्या गरेँ किन दिनुपर्ने भनेर। राजीनामा दिनुभयो भने के राम्रो हुन्छ भने नेकपाकै मान्छे प्रधानमन्त्री बन्छ, पार्टी एक हुन्छ, अनि पार्टी एकता गर्नलाई जुन प्रयास भइराखेको छ अहिले त्यसलाई सजिलो पर्छ। किनभने उहाँ प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो, त्यो सहजै भयो। अविश्वासको प्रस्ताव लिएर अविश्वासको प्रस्ताव ल्याउनु पर्यो भने त पार्टीको सदस्यहरू दुई टुक्रा हुन्छ, दुई भागमा विभाजित हुन्छन्। अनि त्यो दुई भागमा विभाजित भएपछि अविश्वासको प्रस्तावको बहुमत ल्याउनलाई काङ्ग्रेस वा अर्को दलसँग मिल्नुपर्छ। त अविश्वासको प्रस्तावमा मिल्नुपर्ने भएपछि पार्टी एकता टुट्छ। तर निर्वाचन आयोगले वैधानिकता नटुङ्गाइदिँदै त तपाईँहरू टुक्रियौँ भनेर टुक्रिन पाइन्छ र? पाइन्छ। किनभने टुक्रियौँ भने कस्तो भने पार्टीबाट कोही मान्छे अलग हुन सक्छन्, 40% पुरा अर्को दल खोल्न सक्छन्, पार्टीको चाहिँ अनुशासन मानेन भने पार्टीको कारबाहीमा पर्छन्, इत्यादि हुन्छ नि। तर केपी ओलीले कारबाही गरिदिने रे नि त तपाईँहरू सबै। केपी ओलीले गरे कारबाही अब कसले मान्छ र? कारबाही त गरे प्रचण्डले गर्छन् होइन। अब प्रचण्डले कारबाही गर्नुहुन्छ कि गर्नु त्यो मलाई थाहा छैन होइन। गरे प्रचण्डले, उसलाई त कारबाही गरिसक्नुभयो। सुभाष नेमाङलाई 6 महिनाको लागि गर्नुभयो, सुभाष नेमाङले गर्नुभयो। अब केही अरू चाहिँ नि अरू महेश बस्नेतलाई गर्नुभयो, सूर्य थापालाई गर्नुभयो। अब तिनीहरूलाई सबैलाई त गरेका छैन। त्यस कारणले अब दलको नेता प्रचण्ड, कुन दलको नेता भनेर राजेन्द्र महतोले सोधे जस्तै मैले पनि सोधेँ, कुन दलको नेता? नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको नेता प्रचण्ड, अनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पनि प्रचण्ड, माधव नेपाल र माधव नेपाल। दुईवटा अध्यक्ष हुन्छ भन्ने हाम्रो विधानमा छ। तपाईँहरूले एउटा कुरा त रोचक गरिदिनु भयो क्या। पहिला प्रश्न उठ्थ्यो दुईवटा अध्यक्ष छन्, दुईवटा प्रधानमन्त्री बनाइदिनु भयो भने सबै कुरा मिल्छ, तपाईँहरूको विवाद सकिन्छ भन्थे क्या मान्छेले। अब ठ्याक्कै त्यही गरिदिनु भयो, संसदीय दलका नेता दुईवटा बनाइदिनु भयो। खै दुईवटा कुन? केपी ओली। केपी ओली संसदीय दल नेता होइन। अथवा तपाईँले भनिदिएर हुँदैन होइन, फेरि उतैबाट प्रायोजित हो कि भनिदिनुहुन्छ तपाईँले? भनिदिएर हुँदैन। त्यस कारणले म चाहिँ केपी ओलीजीलाई अहिले पनि उहाँ हाई हुने मान्छे हुनुहुन्थ्यो यदि संसद विघटन नगरेर राजीनामा दिइदिनु। किन पार्टीले विरोध गरेपछि राजीनामा दिनु परेन भने? त्यो पार्टीबाट प्रधानमन्त्री भयो होइन। त्यसो भए यो सबै खेल प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई होइन। किन त? संसदीय दलको नेता बनाएपछि प्रधानमन्त्री त बन्न पर्यो नि प्रचण्ड। त्यो ग्यारेन्टी छैन। शेरबहादुरले त म प्रधानमन्त्रीको रेसमा छैन भनिदिइसके। अनि त्यो उहाँले आफूले भन्नुहुन्छ होला, के होला, नहुनु पनि सक्नु होला। तर प्रधानमन्त्री अहिले प्रचण्ड प्रधानमन्त्री हुने खेलमा हुनुहुन्न। अब तपाईँले प्रचण्डको इतिहास हेर्नुहोस् न, उहाँले आफ्नै प्रस्तावले कतिजना प्रधानमन्त्री बनाउनु भयो एमालेकालाई। त्यस कारणले झलनाथ बनाउनु भयो, माधव नेपाल बनाउनु भयो, केपी ओली बनाउनु भयो, बाबुराम बनाउनु भयो, शेरबहादुर बनाउनु भयो, 5 जना प्रधानमन्त्री हो। अब प्रधानमन्त्री बनाउने मान्छे हो उहाँ प्रधानमन्त्री बन्ने। अब बाध्यतावश दुईपल्ट आफू पनि बन्नु पर्यो। पहिलो गणतन्त्र नेपालको पहिलो बन्नुभयो र कति सहजसँग आफूले गरेको एउटा काम असफल भयो नि, राजीनामा दिनुभयो। तर कति सजिलो। तर अब केपी ओलीको राजीनामा माग्ने, शेरबहादुर प्रधानमन्त्री बन्न नचाहने भने त प्रचण्ड बाहेक अर्को विकल्प को छ र? होइन, अहिले त्यो टुङ्गोमा लागेको छैन। त्यो समाचार उडन्ते समाचारहरू हुन्। तर अविश्वासको प्रस्ताव दर्ता गर्दै गर्दा वैकल्पिक प्रधानमन्त्रीको नाम त तपाईँहरूले दिनुपर्छ नि। भोलि त्यसरी दिन्छ। त्यही कारणले त अविश्वास प्रस्ताव अहिले राखेको छैन। प्रधानमन्त्री चुन्न गाह्रो भयो तपाईँ। पहिला चाहिँ नि अविश्वासको प्रस्ताव राखेको हामीले फिर्ता लिइसक्यो, त्यो अब त्यो निष्क्रिय भयो होइन। अब सदनमा अविश्वासको प्रस्ताव दर्ता हुन्छ। अब त्यो अविश्वासको प्रस्ताव दर्ता गर्दा चाहिँ प्रधानमन्त्रीको नामै उल्लेख हुन्छ। त्यसमा सम्भवतः अहिलेसम्ममा प्रचण्ड होइन। प्रचण्ड नै सम्भावना होइन? को त त्यस्तो भए भनिदिनु न। आज काङ्ग्रेस नै हुनसक्छ। शेरबहादुरले त म हुँदैन भनिदिइसके। उनले अहिले त्यो उडन्ते समाचार भनिहाले नि।
उनकै मुखबाट आएको छ। उनको मुखबाट त जे कुरा हुन लागेको छ त्यो हुन्न भनेपछि मान्छे मन्थर हुन्छ। तर कतिपयले के भन्छन् भने भोलि यदि उहाँ हुनु भएन भने प्रचण्ड अयोग्यता होइन नि बाध्यतावश हुनुहुन्छ। तर प्रचण्डले एउटा शब्द बोल्नु हो नि, भारतका लागि कम्फर्टेबल सरकार भनेर। त्यो फटाइ हो। कसको फटाइ? प्रश्न बोल्नु भएको छ। होइन म बताइदिन्छु नि। अब यो के गर्ने, युट्युबमा सबै कुरो भन्न नि हुँदैन, अश्लील भन्न फेरि भनिदिनु न। होइन अश्लील पनि हुन्छ कुनै कुरा, मैले त्यसरी भन्नलाई सकिनँ। अगाडिको र पछाडिको शब्द काटेर, अगाडिको र पछाडिको शब्द काटेर या अक्षर काटेर प्रचार गर्न थाल्यो भने सबै चिजको गलत अर्थ लाग्छ। गुलाफको फुल भनेर भन्यो कसैले, तपाईँले फ चाहिँ डिलिट गरिदिनु भयो भने के अर्थ लाग्छ? हो त्यस्तै हो। अर्काको शब्दलाई चाहिँ नि हटाइदिने घटाइदिने गरेपछि त्यहाँ प्रचण्डले राम्रो भन्नुभएको छ। प्रचण्डले के राम्रो भन्नुभएको छ भने नेपालीहरूको निम्ति अहिले को सरकार सहमतिको सरकार चाहिन्छ। त्यो सहमतिको सरकार छिमेकीहरूलाई पनि नचिड्याउने खालको हुन्छ। भारतलाई पनि कम्फर्टेबल होला, चीनलाई पनि कम्फर्टेबल होला, संसारका अनेक मित्र राष्ट्रहरूलाई कम्फर्टेबल होला, नेपाली जनतालाई कम्फर्टेबल होला। त्यसकारणले हामीले नेपालमा यस्तो सरकार बनाउँछौँ नेपालीहरूलाई र सबै मित्र राष्ट्रहरूलाई कम्फर्टेबल हुने प्रकारको सरकार बनाउनुपर्छ। सबैसँग मित्रता राख्नुपर्छ, भारतसँग नि राख्नुपर्छ, चीनसँग नि राख्नुपर्छ। हाम्रा दुवै छिमेकी हुन् भनेका कुरालाई सबै कुरो हटाइदिएर भारत र कम्फर्टेबल शब्द मात्रै राखेपछि के गरे? यो गर्ने अपराधी हुन्। कसले गर्यो यो? साइबर सेना, साइबर स्यालहरूले यस्तो गर्छन्। तर प्रचण्डले जानी नजानी टङसेली भएर बोलिदिइहाल्नु। होइन काखीमा च्यापेको बिरालो सिरकले थुनेको बिरालो म्याउ गरे जस्तो भारत भनेर बोलिहाल्नु भयो। त्यसपछि मिलाउनलाई थप्नुभयो भन्छन् के पछाडिबाट। त्यो बोल्दै गरे मैले बोलिरहेको छु अहिले थपेर घटायो भन्ने हुन्छ भने त्यसरी व्याख्या गरेँ कि मैले पनि अहिले तपाईँलाई भनिराखेको छु पटापट। होइन पछि थप्या हो र त्यो बोलिरहेको थप्यो। त्यहाँ चाहिँ नि चिनको शब्द डिलिट, चिन भन्ने शब्द डिलिट गरिदिने हटाइदिने तपाईँहरूको यो कम्प्युटरले गर्छ नि त्यो काम। तर आशय त हामीले पनि ठिकै मानेका छौँ। प्रचण्डले सबै छिमेकीहरूलाई समेट्नुपर्छ भन्न खोज्नु भएको थियो। तर भारत मात्रै आउँदाखेरि मान्छेले त त्यस्तो गरिदियो। ती अपराधी हुन् साइबर स्यालहरू, अमेरिकन पैसा खाएर रको एजेन्ट भएर यहाँ आयो नि नेपालमा, राति गोयल कमल ओढेर कसैलाई थाहा नदिकन बत्ती निमाएर प्रधानमन्त्रीको बेडरुममा गएर 4 घन्टा बसेर ऊ फर्केर गएपछि एउटा न एउटा सिसिटिभीले को भिडियो फेला पारेछ। आयो रहले चाहिँ नि भेट्यो, अब चाहिँ नि संसद विघटन गर्छ ओलीले भन्न थाले। होइन भनेर ओलीका स्याल कराउन थाले। अन्तमा त्यो प्रमाण भएपछि आएको चाहिँ हो, तर दूत भनेर आएको भेटिया चाहिँ हो, अरू केही होइन भन्न बाध्य भयो भएन। त्यसपछि 4 वटा लगातार आए। त्यसपछि संसद विघटन भयो। त्यसपछि ठिक गर्दै सर्वोच्च अदालतले मैले भनेको काम गर्छ, निर्वाचन आयोगले मैले भनेको काम गर्छ है गर्दै हिँडे। अनि साइबर स्यालहरू मजासँग चाहिँ नि अरबौँ रुपियाँ अब राज्यको ढुकुटी छँदैछ, खर्च गरै छ। यो त सरकार परिवर्तन भएपछि त्यो ढुकुटी हेर्ला नि कसैले। तपाईँले हेर्छौँ भनेर पनि भनिरहनु भएको छ। होइन हेर्ला नि त, अब सत्तामा जाने अथवा प्रधानमन्त्री मन्त्री हुनेले हेर्ला। त्यसकारण अहिले राज्यको ढुकुटी यति खर्च भएको छ। टक्क गयो जुद्ध शमशेरको पारा, ट्याक्क गयो पशुपतिमा गयो, यहाँ सुनको दलारी हालिदिनु स्वराज्य कोषबाट 1 करोडमा दिन्छु, त्यहाँ यसो गरिदिनु यो 1 करोडमा दिन्छु भन्दै हिँड्या नि त। यो त जुद्ध हाम्रो संविधानले त बजेटको चाहिँ नि पारित संसदले गर्छ। केपी ओलीले हेर्नुहोस् त, सारा सुदूरपश्चिमको प्रदेश नम्बर 7 देखि प्रदेश नम्बर 1 सम्म कति उद्घाटन गर्नुभयो, कति शिलान्यास गर्नु। उहाँले के भन्नुहुन्छ भने आज विश्व चकित छ नेपालको प्रधानमन्त्रीले काम गरेर देखेर। हुन पनि हो, दिनमा दर्जनौं पुल शिलान्यास र उद्घाटन गरिरहनु भएको छ केपी ओलीले। हेर्नु त, अब मेरो पालो सिद्धियो, यही बेला चाहिँ सकेसम्म नाउँ लेखाउनु पर्यो भन्ने उहाँको होला। उहाँ गए भोलिपल्ट जम्मै त्यो नाउँ जान्छ, के गर्नु।
तपाईँले दाङमा त भत्काएरै फालिदिनु भएछ। होइन, हामीले कसले गर्यो मलाई थाहा भएन। हिजो अर्थमन्त्रीलाई लखेट्नु भएछ। त्यो त थाहा भएन, त्यहाँका जनताले गरे होला नि, हामीलाई थाहा भने कुरो नि भएन। तपाईँले पुरानो वाइसिएल प्रवृत्ति दोहोऱ्याउनु भयो भनेर चिन्ता व्यक्त गरिरहेछन् उनीहरूले। साइबर स्याललाई वाइसिएल त चाहिन्छ होला, स्याल धपाउन त सेना चाहियो नि। त्यसो हो भने प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड अन्तिम आवरमा, इलेभेन्थ आवरमा चमत्कारिक तरिकाले एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? राजनीतिमा त्यो असम्भव भन्ने छैन, तर यो तत्काल हुँदैन, 1-2 वर्षपछि हुनसक्छ। भोलि हुने सम्भावना छैन? त्यति त सम्भव छैन। अनि केपी ओलीले राजीनामा दिनु भएन भने भोलि के गर्नुहुन्छ? लतार्नुहुन्छ? संसदमा घिसार्नुहुन्छ? पम्फा भुषालले भने जस्तै? खै पम्फाजीले भनेको शब्द पनि मिलेन होला। मेरो चाहिँ कुरा के छ भने अविश्वासको प्रस्ताव जान्छ संसदमा, भोटिङ हुन्छ, बहुमत भए उहाँले हट्नुहुन्छ, अल्पमत परे यो अविश्वासको प्रस्ताव पारित नभए उहाँ प्रधानमन्त्री भइरहनुहुन्छ। अनि तपाईँहरू के गर्नुहुन्छ त्यति बेला यदि तपाईँहरू पारित हुनु भएन भने? के गर्नु? हामी चुप आएर बस्छौँ। अब संसदले अन्डरमा बस्नुहुन्छ कि अर्को पार्टी बनाउनुहुन्छ? अब त्यो चाहिँ अब अहिले भन्न सकिन्न, म पार्टीको निर्णायक मान्छे होइन। किनभने दिनै तपाईँ प्रायः जसो निर्वाचन आयोग धाइरहनु भएको छ। निर्वाचन आयोग अलिक बढी प्रेसर दिनु पऱ्यो, प्रमुख पूर्व आयुक्तहरूलाई विज्ञप्ति निकाल्न लाउनु पऱ्यो तपाईँहरूले। अब निर्वाचन आयोगले माघ 20 गते दिएको हामीले निवेदन आजको दिनसम्म अध्ययन गरेछु भन्छ। भनेपछि कति निर्वाचन आयोगलाई 5-7 पेजको निवेदन के गरिरह तपाईँले, किन यो अगाडि नबढा भनेको, यो अध्ययन गरिरहेछौँ भन्छ। अनि त्यसपछि हामीले अर्को भन्यौँ, यो तपाईँले चाहिँ नि म्याद पठाउनु पर्थ्यो नि त 15 दिनभित्र। कानुनमा त 15 दिनभित्र म्याद पठाउनुपर्छ भनेको छ, 15 दिनले म्याद पठाउनुपर्छ भनेको छ। निवेदन परेको मितिबाट छिटै 15 दिनले म्याद पठाउनु पर्छ। त्यो 15 दिन भने त आज कति भयो भन्दा 1 महिना नागिसक्यो, 32, 33, 34, 35 दिन भइसक्यो। निर्वाचन आयोगले गर्दैन। अनि निर्वाचन आयोग भने के हो? संवैधानिक अङ्ग हो। संवैधानिक अङ्गमा के खर्च हुन्छ? अरबौँ खर्च हुन्छ संवैधानिक अङ्ग भयो हुनाले। अनि उनीहरूलाई सरकारले के गर्छ? के पनि गर्न सक्दैन। सरकारले हटाउनु पनि सक्दैन, कारवाही गर्न सक्दैन, के पनि गर्न सक्दैन। उनीहरूलाई संसदले बजेट दिनुपर्छ, पर्दैन। बजेट राज्य कोषबाट सोझै जान्छ उनीहरूलाई। अनि काम गर्दैन। अनि सुन, त्यत्रो चिज चाहिँ नेपालले किन गरे? भारतमा निर्वाचन आयोग छैन। भारतमा गृहमन्त्री अन्तर्गत निर्वाचन हेर्छ। कयौँ देशमा निर्वाचन कालमा मात्रै निर्वाचन आयोग या समिति बन्छ। कयौँ देशमा प्रधानमन्त्री मात्र छ। यहाँ चाहिँ स्वतन्त्र होस् भनेर गरे। त्यत्रो चिज लिएर, त्यत्रो सुविधा लिएर, त्यत्रो पावर लिएर, त्यत्रो शक्ति लिएर, त्यत्रो संवैधानिक अङ्ग बनेर चाहिँ काम गर्न नसकेको हुनाले हामीले उहाँहरूलाई गएर गजगजी आएको। अब तपाईँहरूलाई संवैधानिक अङ्गबाट हटाएर यो पनि साधारण बनाउनु पर्यो भने आन्दोलन गर्न पर्यो कि के गर्नु पर्यो? किन काम कारवाही अगाडि बढ्दैन? तपाईँले अलि बढी दबाब दिनुभयो अरे। तपाईँहरू जानुभन्दा अगाडि महेश बस्नेत गएर चाहिँ यो कुरा चाहिँ थाती राख्दिनु है, अहिले डिसिजन नदिनु भनेर फर्किएको कुरा पनि त आयो होला। महेश बस्नेतजीले के गर्नुभयो? वहीँ जान्नु होला। हामी गएर चाहिँ कानुनी कुरा गरेको। म एज ए भोलि त म डिसिजन दिन्छु भन्नुभएको छ नि दिनेश तपाईँले। भोलि त म डिसिजन दिन्छु, आइतबारसम्म डिसिजन दिनुहुन्न। उहाँले गर्ने प्रक्रिया सुरु गर्ने हो। यो प्रक्रिया मात्रै सुरु गर्ने, टुङ्गो लाउने होइन। त्यसो भए के हुन्छ त? भोलि तपाईँहरूले अविश्वासको प्रस्ताव राख्ने, ओलीले राजीनामा नदिने, कतिपयले के भनिरहेछन् भने केपी ओलीले 2 मिनट संसद बसालेर फेरि संसद स्थगन गरेर अर्को मध्यावधि घोषणा गर्दैछन् भनिरहेको। त्यस्तो गर्न सक्दैन। त्यो होइन, त्यो होइन, बाहिर हल्ला त्यसरी आयो। त्यस्तो किन गर्न सक्दैन भने सर्वोच्च अदालतले यो संसदीय व्यवस्था होइन, यो अलि परिमार्जित, विकसित, सुदृढ संसदीय व्यवस्था हो। यो संविधानको धारा 76 अनुसार प्रतिनिधि सभा विघटन हुनलाई केही चरणहरू छन्। ती चरणहरू चाहिँ नि अहिले विद्यमान छैन। जबसम्म प्रधानमन्त्री होइरहन्छ तबसम्म त्यो संसद विघटन हुँदैन। त्यो होइन। त्यसो होइन, उहाँले एउटा काम गर्न सक्नुहुन्छ कि भनेर मान्छेले आशंका गर्छन्। छिटै सङ्कटकाल होइन, सङ्कटकाल पनि लाउनु न। उहाँले सङ्कटकाल लाएर के अरू संसदले 1 महिनाभित्र 1 महिना लाइन नै हो। के गर्नुहुन्छ त उहाँले? उहाँ यी जे गर्नुहुन्छ उहाँको कालबाट चाँडै आउने हो। काल भने प्रधानमन्त्रीको काल चाँडै आउने हो। यो चाँडै प्रधानमन्त्रीबाट हट्ने। तर कुरा के छ भन्नु होला भने मेरो चाहिँ उहाँले गरिदिन सक्ने, अलिअलि डिस्टर्ब गरिदिन सक्ने भनेको संसद स्थगन गरिदिने।
यस त्यो गरेपछि त फेरि पेन्डिङमा रह्यो। अनि संसद अधिवेशन अन्त्य गरिदिने क्या जस्तो राष्ट्रिय सभा गर्नुभयो नि। त्यसपछि के गर्नुहुन्छ त तपाईँहरू? त्यसको अर्को उपाय छ के? त्यो त के अरे 25% सदस्यले फेरि अधिवेशन आह्वान गरिहाल्छन्। अनि फेरि राष्ट्रपतिले बोलाइदिनु भएन भने? त्यस्तो राष्ट्रपति कहीँ हुन्छ? हुनुभयो त विघटन त तुरुन्तै सदर गरिदिनु भएको थियो। अनि यो चाहिँ त्यस्तो गर्न मिल्दैन। नमिल्ने कुरा त प्रशस्तै थिए, नमिल्ने भइरहेछ नि त जम्मै। मलाई तपाईँले कानुनी कुरा नै सोधे हो। कानुन त कसले मानेर बिरायो? कानुनी कुरामा राष्ट्रपतिले त्यो बोलाउनै पर्छ। अनि सभामुखमाथि महाभियोग लगाउने तयारी छ अरे नि त उता फेरि? त्यो सम्भावना छैन। सम्भावना छैन। अब तपाईँहरूको यो लडाइँ झगडाले देशै बन्धक भयो, नेकपाका नेता कार्यकर्ता बन्धक भए, सबै कुरा ठप्प छ, राजनीतिक चाहिँ तपाईँको अन्ट सन्ट भइसक्यो, डेडलक भइसक्यो। यो कहिले कसरी यो क्लियर हुन्छ? त्यो कसरी खुल्छ त अब? होइन, अब खुल्ने भनेको इमान्दार नैतिकवान भइदिएको भए यो सजिलैसँग खुल्थ्यो। अब बेइमान अनैतिक भइदिएपछि चाहिँ अलिक समय लाग्छ होइन। तर प्रचण्ड पद लोलुप हुनाले सबै यो दुर्घटना भयो भन्छ। प्रचण्ड कसरी भयो भने जसलाई प्रधानमन्त्री चाहिँदैन भने राखे होइन, उहाँले जसले प्रधानमन्त्री भएको बेला सहजै अप्ठ्यारो परेको राजीनामा दिएको छ। केपी ओलीले खुरुकै 5 वर्ष काम गर्न दिए भए के हुन्थ्यो त? अनि नेकपा केपी ओलीले गरेका काम कारबाहीले 5 वर्षसम्म राख्यो भने त देश डुब्ने भयो, देश खतम हुने भयो। देश जोगिया छ केपी ओलीले गर्दा। प्रचण्ड माधव नेपालहरूले त देश सिक्किम बनाउँछन् भन्छन्। त्यो कसले भन्यो? उनीहरूकोतिरको लाइन उनीहरूले त भन्ने उनीहरू जागिरै त खाएको छ नि त। सिक्किम बनाउनु पर्छ भन्ने जागिर खाइरहेछन्। म तपाईँलाई प्रश्न गर्छु म एउटै भन्छु, एमसिसीको चाहिँ वकालत गर्ने को? नारा लाउँदाखेरि नारा रोक्ने को भन्ने आइसक्यो नेपाल बन्दमा। त्यो दिनको नारा त्यो थिएन नि। मान्छे त्यो दिन के थियो? संवैधानिक अङ्गको हो, नियुक्तिको विरुद्धमा। त्यो त एउटा काम गर्न कहाँ अर्को थोक गर्ने त भएन नि। संवैधानिक अङ्गको नियुक्तिको विरुद्धमा गरेको नेपाल बन्द थियो। त्यो त नारा त्यही लाउनु पऱ्यो। हाम्रो पार्टीले लगाएको नारा भएपछि त हामीले तय गरिदिएको छ नि नारा। त्यो त पनि नजाउँ। मैले भन्न खोजेँ एमसिसीको वकालत पनि उहाँले गर्ने हो। अब तपाईँलाई मैले अलिकति मान्छेलाई के भ्रम परेको छ भने लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा नक्सा जारी गर्नुभयो भन्ने छ नि प्रधानमन्त्रीले। उहाँ प्रधानमन्त्री कतिपल्ट बन्नु? 2 पल्ट बन्नु। अनि उहाँ गृहमन्त्री पनि बन्नुभयो। उहाँको पार्टी कतिपल्ट चाहिँ नि उहाँ अलग पार्टी हुँदा कतिपल्ट सरकारमा बस्नुभयो। आजसम्म किन गर्नु भएन? यो पटक किन गर्नु? प्रश्न त्यो हो नि। यो पटक गरेका 2टा कारण छन्, मेजर कारण। नम्बर 1 कारण, यही बेलामा भारतले त्यो भूभागलाई नक्सामा हाल्यो। त्यसपछि त गर्नै पर्ने भयो। त्यो पनि उहाँले गर्नुहुन्न थियो। नेकपाको स्थायी कमिटीले निर्णय गरेर प्रधानमन्त्रीले यो काम गर्छौ कि तिमी हट्छौ भनेपछि मात्रै गरे थियो। त्यस कारण त्यो नेकपाको पार्टीले गरे हो। तर उहाँ दोस्रो चाहिँ नि के हो त भन्दाखेरि चीनसँग जाने मानव सरोवर जाने बाटो जुन थियो भारतले यही बेलामा के गर्यो? खोल्यो, उद्घाटन गर्यो। अनि केपी ओलीको पाला उद्घाटन हुने, कीर्तिनिधि विष्टको पाला विरोध गर्ने त हुँदैन होला नि होइन। त्यस कारण उनको पालामा उद्घाटन गरेपछि उनले बोल्नुपर्ने भयो। नबोलेदेखि हामीले ठोक्ने भयौँ फेरि यहाँ सदनमा होइन। त्यस कारणले चेप्पुवा परे। तर के भन्छन् भने त्यो नक्सा सार्वजनिक गरे हुनाले मलाई प्रचण्डहरूले हटाउन खोजे होइन। त्यसो गरे भएदेखि यदि प्रचण्डलाई हटाउनुपर्छ त्यसो गरे त किन? प्रचण्डको सक्रियतामा नेकपाले निर्णय गरेर वा कार्यकारी अध्यक्षको हैसियतले नेकपाले निर्णय गरेर प्रधानमन्त्रीले जानकारी दिएको छ यो काम गर्नु भनेर। त्यसकारण यसको मूल कारक तत्त्व त प्रचण्ड हो नि त। यो नक्सा सार्वजनिक गर्नुपर्छ भन्ने ओलीजीको अहिले पनि टेप खोज्नुहोस् त तपाईँ, अहिले पनि टेप फेला पार्नुहुन्छ। के छ त्यो टेपमा भने नक्सा सार्वजनिक किन गर्न पर्यो र अहिले भोइ नै ल्याइदिउँला नि क्या, भूभाग ल्याइदिउँला नगर्ने हो भनेको थियो उनले। हो त्यो खबरदार नक्सा सार्वजनिक गर्नुपर्छ भन्यो। त्यसो भए प्रचण्डले भने जस्तो काङ्ग्रेस, जसपा र एमाले के अरे प्रचण्ड माधव समूह मिलेर भारतको कम्फर्टेबल सरकार बन्ने भन्ने गलत हल्ला फिजाइया हो। त्यो सत्य मान्न तपाईँ तयार हुनुहुन्न। तर सरकार त त्यही बन्ने भयो नि अब ठ्याक्कै प्रचण्डले भने जस्तो। सरकार त नेपालमा पार्टी नै त्यही छ त, भारतको पार्टी ल्याएर बनाउने, चाइनाको पार्टी ल्याएर। नेपालमा जुन पार्टी छ त्यहीसँग नै मिल्ने हो। अब पार्टी जसपा छ, पार्टी काङ्ग्रेस छ, पार्टी नेकपा छ। नेकपाको विविध कारणले के अरे चाहिँ नि अकर्मण्यता भएर प्रधानमन्त्रीको कारणले नेकपा फुट्यो, व्यावहारिक रूपमा फुटिसक्यो।
अब कानुनी रूपमा फुट्नलाई महिना दिन लाग्ला भनौँ न। तर त्यसो भन्दा प्रधानमन्त्रीले भने जस्तो एकदम एउटा कुरा त सत्य हो नि, आफ्नो 2/3 छ, आफ्नो पार्टीको नेता प्रधानमन्त्री छ, किस्तीमा बोकेर अरूलाई प्रधानमन्त्री हौ भनेर घर घरै डुल्नु भएको छ माधव नेपाल र प्रचण्ड। मैले त कसैले पनि किस्तीमा राखेर गएको छैन, जानेवाला पनि छैन भनिदिनु भयो नि त। त्यो त हो नि, शेरबहादुरलाई प्रधानमन्त्री बन्नुहोस् भन्दा चितवनबाट तपाईँका अध्यक्षहरू गएको त हो नि। रावणको भाइ विभीषण रामपट्टि मिले जस्तै गर्यो नि त। हाम्रो पार्टीको प्रधानमन्त्री अर्कैसँग मिल्न थाल्यो अनि आफ्नो पार्टीलाई आफ्नो भाइलाई दनक दिन थाल्यो। त्यसो भएको हुनाले आफ्नै घरको चाहिँ नि सन्तान पनि बिग्रिन सक्छ नि। मैले अहिले भने नि प्रधानमन्त्री बिग्रियो भने पनि यो बिग्रिया प्रधानमन्त्री बोकेर हिँड्नुपर्छ भनेर महादेवले सती बोकेर हिँडे जस्तो कुहिएर चाहिँ नझरुन्जेलसम्म बोकेर नि हो र भने। आफ्नो भाइलाई लात मारेर पराईले प्रधानमन्त्री बनाउन त अलिकति नमिल्ने। आफ्नो भाइ आफूपट्टि हुनु पऱ्यो नि, आफ्नो भाइ पराईपट्टि गयो नि त। आफ्नो भाइ आफ्नो भाइ रपट्टि गयो। नेकपाको कुरो त माकुराको जालो जस्तो जेलिया रहेछ, बुझ्नै नसक्ने। यो बुझेको छ। एउटा त तपाईँ अब मिडियालाई यो चाहिँ नि गन्जागोल गरेर आफ्नो काम गर्नु छ, त्यस कारणले पनि नबुझिया जस्तो गर्नुहुन्छ। तपाईँले प्रश्न बुझ्नु भएको छ। दोस्रो, जनताले प्रश्न बुझेका छन्। नबुझेको भए सरकारी पैसाले, सरकारी संयन्त्रले, सरकारी पदले जम्मा गरेका मान्छे र स्वस्फूर्त मान्छे चाहिँ आएका मान्छेहरूले जुन विरोध प्रदर्शन गरे नि त्यसबाट देखिँदैन। तर कस्ता मान्छे ल्याउनु भयो विरोध प्रदर्शनमा? हेर्नुभयो, खुट्टामा चप्पल छैन, नेपालमा त्यस्तै मान्छे छन् त। अनि कसलाई ल्याउनु त भने? उहाँ हाइट लगाएको, नाङ्लो जात्रो टोपी लगाएको रुसबाट लिएर आउने मान्छे। तर 46 सालभन्दा अगाडि तपाईँका पार्टीका नेताहरू पनि त्यही हालतमा हुनुहुन्थ्यो। आज उहाँहरूको स्थिति कहाँ पुग्यो 30 वर्षमा? ती जनताको स्थिति त उस्ताको उस्तै रहेछ। जनताको पनि केही त परिवर्तन भएको छ, केही त परिवर्तन भएको छ पहिलाको भन्दा होइन। तर जति जनताको हुनुपर्ने यस्तै ओली जस्ता सरकार बन्या हुनाले भएको छैन। अब बनाउनु पर्छ। अब म अन्तिममा छु, विप्लवसँग सम्बन्धित प्रश्न तपाईँहरूसँग सम्बन्धित भयो हुनाले। विप्लव चमत्कारिक रूपमा 3 दिनमै शान्ति प्रक्रियामा आएर म शान्तिपूर्ण आन्दोलनमा आउँछु, अब शान्तिपूर्ण राजनीतिक पार्टी हुन्छु, अब म देशको विकास गर्नको लागि, देश बचाउनको लागि आफ्नो टाउको भुइँमा गाडिए पनि म झुक्ने छैन भनेर आउनुभयो। के त्यस्तो रसायनले विप्लव र केपी ओलीलाई मिलायो? मलाई चाहिँ दुईवटा कुरा छ। विप्लव मेरो एकदम निकटतम मनपर्ने मान्छे मध्येको हो। उहाँ र म सहकार्य पनि भएको छ पार्टीभित्र पहिला। र उहाँहरू भूमिगत भइसकेपछि राष्ट्रिय सभामा मै एउटा यस्तो सांसद हुँ सङ्घीय संसदभरिको विप्लवको बारेमा विप्लवलाई प्रतिबन्ध किन लगाएको, विप्लवलाई राजनीति गर्न किन छेकेको। आज नेपाल बन्द कसले गरे? शिक्षा मन्त्रीले भनेर स्कुल बन्द भयो हो कि विप्लवले भनेर हो? आज बजार बन्द चाहिँ कसले गरे? आज यातायात बन्द कसले गरे? यस प्रकारले त्यहाँ विप्लवको पक्षमा बोल्ने, विपक्षमा वार्ता गर, छिटोभन्दा छिटो वार्ता गर, छिटोभन्दा छिटो चाहिँ सहमतिमा लिए भन्ने मान्छे मै हुँ। अब म तपाईँलाई प्रश्न अर्को गर्छु, यो विप्लवको समर्थनमा गरे। विप्लवलाई प्रश्न चाहिँ के कारणले भूमिगत भए अवैधानिक राजनीति गर्छु भने यो 2 वर्षभित्रमा के कुरा परिवर्तन भयो र? सचियो र संविधानको बाईमात्रा तर्कुले केही परिवर्तन भयो कि? अथवा नेपालको राजनीतिमा चाहिँ ठुलो उथलपुथल केही परिवर्तन आयो कि? के कारणले उहाँहरू अहिले शान्ति प्रक्रियामा ओली मार्फत, हुन त उहाँले प्रश्न गर्नुभएको छ ओली सरकार भयो हुनाले हामीले चाहिँ नि अन्त कहाँ गर्नु त सरकारसँग गर्ने कुरा आउनु भएको छ। यो कुरा जनतालाई उहाँले बुझाइदिनुपर्छ। राम्रोसँग प्रश्नसँग मेरो यही आग्रह छ। र दोस्रो चाहिँ के भने विप्लव कम्युनिस्ट फिलोसफीबाट ओतप्रोतले भरिएको क्रान्तिकारी योद्धा हो। त्यस कारणले उहाँले राजावादी प्रतिक्रियावादी यस प्रकारको चाहिँ जनप्रतिनिधिका विरोधीहरूसँग कुनै प्रकारको साँठगाँठ गर्नुहुन्न, होइन छैन। सरकारसँग कुरा गर्नु तर स्वागत योग्य त हो नि विप्लवले आउनुभएको स्वागत योग्य। तर मैले त पहिल्यै भने तर उहाँले क्लियर गरिदिनु पर्ने कुरा पनि मैले भने। तर प्रचण्डसँगै हुँदासम्म विप्लवलाई आउन गाह्रो रहेछ। जब प्रचण्ड केपी ओलीबाट छुटिएपछि त विप्लव त आउनु भयो। यो त्यसरी व्याख्या गरिएको छ। प्रचण्ड आफैले यो कुरा चाहिँ नि लबिङ गरिरहनु भएको थियो। प्रचण्डलाई जानकारी नदिकन केपीजीले प्रतिबन्ध लाए। त्यही कारण पनि एउटा झगडाको विषय हो। धेरै झगडाका विषयहरूमध्ये एउटा झगडाको विषय मलाई सोध्दै नसोधी
सरसल्लाइ नगरी छलफल नै नगरी पार्टीलाई गुमराह पारेर तिम्रा सोनकमा यो किन गर्यो? यो प्रचण्डको भनाइ। तर बाहिर त आइसक्यो केपी ओली अध्यक्ष विप्लव महासचिव बन्ने, विप्लवले एउटा महत्त्वपूर्ण मन्त्रालय सहित 3 मन्त्रालय पाउने, त्यो उहाँहरूको भित्री जेन्टलम्यान एग्रिमेन्ट। मेरो विचारमा त्यो होइन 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 अब मेरो विचार भएछ भने हुन त खड्गबहादुर विश्वकर्मा मन्त्री भइसकेका मान्छे नै हुन् अनि होइन मन्त्री हुन् ठुलो कुरो भएन। यही व्यवस्था दुईटा खड्ग मिलेर देश चलाउने रे। यही व्यवस्था मन्त्री हुनुभयो अर्को संविधानमा नि होइन यही संविधान यहीमा हो होइन। त्यसकारण त्यो नयाँ अनौठो घचम्को त कुरो होइन। तर मेरो विचारमा मैले जे बुझेको छु नि विप्लवलाई मैले बुझाएँ मेरो बुझाइ गल्ती ठहरियो भने ठहरियो त अब के गर्नु। अब मेरो बुझाइमा विप्लव अघि फेरि त्यही शब्द कति भने मार्क्सवादी दृष्टिकोणबाट ओतप्रोतले भरिएको एउटा पूर्ण घडा हो। तर केपी ओलीले पनि मार्क्सवाद त कहाँ पढ्या रहेछन् र उनीहरूले दलको नेता यता हुँदा उता बैठक गर्छन्। खास मार्क्सवाद त मैले बुझेको छु भन्ने तपाईँले विप्लव र मार्क्सवादले ओतप्रोत भन्ने दुईटा रसायन ठ्याक्क मिल्यो भने मिल्दैन। प्रचण्ड र केपी ओली मिल्ने कसले कल्पना गरेको थियो हिजो? त्यो चाहिँ उहाँहरूको दुइटैको स्वार्थ रहेछ। त्यो स्वार्थ के भने त्यो जम्मैले थाहा छ। केपी ओली प्रधानमन्त्री नहुने निश्चित भएछ चुनावपछि 74 को चुनावपछि। किनभने यी दुईवटा झगडा गरेपछि त काङ्ग्रेस बहुमतमा आउँछ अथवा धेरै ठुलो पार्टी काङ्ग्रेस बन्छ। काङ्ग्रेसमा मिलेर सरकार बनाउँदा केपी ओली बन्दैनन् होइन। त्यही भएर मिल्यो। त्यस कारणले उहाँलाई त्यो स्वार्थ थियो। यतापट्टि प्रचण्डलाई के स्वार्थ थियो भने केपी ओलीसँग चाहिँ नि मिलेर चाहिँ नि राजनीति गर्दा सङ्गठनको अलिकति पकड भएको एमाले एकदम मिलिटेन्ट फोर्स भएको माओवादी अनुशासित भएको माओवादी यो दुईटा ट्याक्क मिलाएर म चाहिँ नि राम्रो अध्यक्ष बन्न सक्छु पार्टी हाँक्न सक्छु भन्ने उहाँको स्वार्थ रहेछ। तर केपी ओली किडनीका बिरामी छन् कुन बेला सुइकिने हुन् पार्टी मैले कब्जा गर्ने हो भन्ने स्वार्थ थियो प्रचण्डको जम्मै त्यही भन्छ होइन। त्यो मनभित्र थियो होला हामीले कसरी थाहा पाउने त त्यो कुरा उहाँको मनभित्र त्यो भयो है हाम्रो कसरी थाहा पायो। तर अहिले केपी ओली र विप्लवमा पनि यस्तै स्वार्थ पो छ कि मनभित्र के थाहा? त्यो मलाई पत्यार लाग्दैन। यदि त्यो भयो भने प्रचण्डलाई पत्तासाफ पार्न दुईटा सहमत छन् भन्ने आउँछ क्या। प्रचण्डलाई पत्तासाफ पार्न नै विप्लवलाई शान्ति प्रक्रियामा ल्याएका हुन् केपीले भन्छ। केपीजीको त्यो उद्देश्य हुनसक्छ सम्भावना हो। तर के अरे हाम्रो विप्लव चाहिँ मैले बुझेको कुरा कतिखेर भन्नु विप्लव यो किन मैले भने नि हिजो जब प्रचण्ड र माधव नेपालप्रति केपी ओलीले सत्तो सराप गर्दै थिए खोइरो खन्दै थिए विप्लव मुसु हाँस्दै थिए। पोस्टरले पनि भन्छ उनलाई के लाग्यो भने यिनीहरूको झगडा तातो नभुट्लोको असैद्धान्तिक झगडा हो भनेर हाँस्यो नि त। त्यसो भए म अन्तिममा एउटा प्रश्न सोध्छु तपाईँलाई। केपी ओलीले त्रिशुली यताबाट आउँदैछ यताबाट चाहिँ नि सेती आउँदैछ। दुईटा नदी मिल्यो भने तलसम्म केही सेतो र केही अलि पानी जस्तो देखिन्छ। अलिक तलै पुग्यो भने कुन पानी के हो थाहा हुँदैन भने विप्लवले घाम र जुन पनि भेट हुँदा रहेछन् भनेर भनेपछि मान्छेले झन् बढी आशंका गरे क्या। तिनीहरूले त्यो भन्नुको अर्थ कतै यिनीहरू एक त हुँदै छैनन्? त्यो सम्भावना छैन अहिले छैन। अब भोलि होला अब चाहिँ नि के अरे प्रचण्ड र केपी ओली मिल्छन् भन्ने अन्दाज नगरे जस्तो मिले नि त। समय कति लाग्यो? केपी ओलीसँग प्रचण्ड सम्पर्क भएको 63 सालदेखि होइन 64 सालदेखि कति वर्ष लाग्यो? त्यस्तै 13 वर्ष। त्यस्तै अब भोलिसम्म हुँदैन त म कसरी अहिले हुँदैन। तपाईँहरू र विप्लवहरू चाहिँ एक ठाउँमा आउने सम्भावना कति? धेरै सम्भावना छ। किनभने एउटै हो नि त स्कुलिङ। होइन स्कुलिङ एउटै हो चिन्तन एउटै हो कुरो एउटै हो गर्न खोजे उहाँले एउटै हो। त्यो छिट्टै अब 2 वर्ष के गर्नु र किन भूमिगत हुनु र 2 वर्ष किन आउनु त प्रश्न गरेँ। तर सबै चिज एउटै हो। तर केपी ओलीमा राष्ट्रवादले ओतप्रोत छ। म पनि राष्ट्रवादी हुँ। हामी दुईटाको मिल्यो भने देश समृद्ध बन्छ जनताको सपना साकार हुन्छ सुखी नेपाली। केपी ओली राष्ट्रवादी हो भन्ने कुरा अस्तिको गोयलले देखाइदिएन भने विप्लवले थाहा छैन त त्यो कुरा। विप्लव चाहिँ त्यति पनि नबुझिकन राजनीति गरे होला नि त। त्यसो भए अब विप्लव पनि आउनुभयो तपाईँहरू पनि यहीँ हुनुहुन्छ। अब हतियार बोक्या शक्ति खासै छैन। अब नेपालको राजनीति कता जाने देख्नुहुन्छ अन्तिममा यति भनेर हामी छुट्यौँ। यो ओलीजीले भने जस्तो सबै कुरा त हुँदैन। हतियार बोक्ने मान्छे अर्को आउनु सक्छ होइन। जे आए पनि अहिले चाहिँ नि यो भइरहेको संविधान जुन छ यो संविधान केही वर्ष यसमा टेकेर समाजवादतिर जाने कुरामा सबै कम्युनिस्टहरू एक हुनुपर्छ। यो कुरा अगाडि बढ्छ। यसमा केपी ओली प्रवृत्ति भन्ने छ अहिले शब्द। केपी ओलीको विरोध धेरै छैन। केपी ओली प्रवृत्ति जुन जुन दलमा छ
त्यो दलबाट त्यसलाई खुर्केर फालेर होइन शुद्ध चाहिँ नि त्यो चाहिँ साम्यवादतिर जाने पाइलो टेक्नको निम्ति विप्लवदेखि चित्रबहादुर केसीसम्म अथवा सबै होइन बिचको जम्मै अब अलिअलि नारायणमान बिजुङ चाहिँ के हो भन्ने छ होइन तर अब यता शेरबहादुरलाई प्रधानमन्त्री बनाउन खोज्नुहुन्छ उता त्यस्तो खोज्नुहुन्छ त्यो त राजनीतिको त्यो चाहिँ नि पार्टीको कुरा गरिरहेको मैले हो राजनीति त कहिले कसलाई टेक्नु पर्यो त्यो त गिरिजासँग हात मिलाएर अनि शान्ति प्रक्रिया गरे होइन गिरिजासँग हात नमिलाएर शान्ति प्रक्रिया सुरु हुन्थ्यो अब केपी ओलीमाथि साङ्घातिक हमला गर्ने तयारीमा हुनुहुन्छ अरे म माथि जिउ नै मेरो ध्वस्त हुने गरी जिउमाथि नै मेरो नरहने गरी त्यो उहाँले थ्रेट छ भन्नुहुन्छ उहाँले त्यो उहाँले भनेको कुरा कानुनमा मिल्दैन संवैधानिक मिल्दैन व्यवहारिक मिल्दैन नैतिक रूपले मिल्दैन केहीबाट नि मिल्दैन उहाँले किन भने थियो भन्दा स्याम्प्याथी लिनलाई तर अब उहाँ असुरक्षित हुनुहुन्छ 500 फौजको घेरामा बसेर असुरक्षित हुनुहुन्छ तपाईँ हामी के छौँ प्रचण्ड के हुने भन्छ प्रचण्डका अहिले 12-13 जना पुलिस राखिरहेको छ लडाकु राख्नु भयो नि त प्रचण्डले त फेरि 12-13 जना पुलिस राखिरहेको छ उहाँले जम्मै झिकेर आफू कहाँ लगेर थप्नुभयो प्रचण्डका लगेर झिकेर आफू कहाँ लगेर थप्नुभयो अझ मैले त भनिदिएँ मेरो पनि मैले नि पाउँछु 7 जना पुलिस सभापतिले नि पाउँछ त्यो पनि उहाँले लगेर राख्नुहोस् किनभने उहाँलाई असुरक्षा छ किन मैले त राखेको छैन तर संसदमा भोलि उहाँमाथि आक्रमणै हुनसक्छ साङ्घातिक हमला नै हुनसक्छ तपाईँको त्यो तयारी छ भनेर हल्ला गरिदिन्छन् क्या कोही संसदमा अलिअलि भनाभन होला धक्कामुक्का पनि हुनसक्छ अब त्यो संसद जापानमा भएको देख्छौँ अन्तर्वाह देख्छौँ होइन अब होला तर के छ भने केपी ओली व्यक्तिलाई भन्दा पनि यो प्रवृत्तिलाई त्यहाँ विरोध होला